नमस्कार आदि दर्शक, आजको विशेष संवादमा विशेष कुराकानीमा हामी नेपाल कम्युनिस्ट पार्टीभित्र देखेको विवादको बारेमा समाधानका उपायहरू निकाल्न सक्नु भएन। शीर्ष नेताहरू लगातार 4 दिनसम्म वार्तामा बस्नुभयो प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड, तर किन समस्याको समाधान निस्केन? प्रधानमन्त्रीले स्पष्ट रूपमा प्रचण्डलाई भन्नुभयो संवादमा, तपाईँ प्रधानमन्त्रीको लागि अर्को निर्वाचनसम्म पर्खनुहोस्, कुर्नुहोस् र महाधिवेशनसम्म अध्यक्षको लागि पुग्नुहोस्। अब तपाईँसँग अरू विकल्प छैन भनेर स्पष्ट रूपमा हिजो दुई नेताको बीचमा कुराकानी भइसकेपछि आज दिनभरि संवाद हुन सकेन प्रधानमन्त्री र प्रचण्डको बीचमा। अब के होला त? नेपाल कम्युनिस्ट पार्टी स्थायी समितिको बैठक भोलि बस्ला, बैठक बस्न सकेन भने के होला? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। देशका हरेक विषयवस्तुमा आज हामी समीक्षा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारको बारेमा, नेताहरूको बीचमा भएको असमझदारीको बारेमा, बाढी पहिरोले क्षति पुर्याएको छ, तपाईँहरू सबैलाई थाहा छ। मौसम एकदम बदलिएको छ, वर्षा भइरहेको छ, धेरै ठाउँमा झरी परेको छ। आज दिनभरि यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र कोरोनाको सङ्क्रमणको सङ्ख्या पनि बढिरहेको छ, काठमाडौँ जोखिम छ भनेर धेरैले भनेका छन्। किन जोखिमतिर गयो काठमाडौँ? यस विषय पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। आज चिनिया राजदूत र प्रचण्डको बीचमा पनि संवाद भएको छ। पछिल्लो समय नेपाली राजनीतिमा चीनको चासो बढेको छ। पूर्व प्रधानमन्त्रीहरू माधवकुमार नेपाल, झलनाथ खनाल र प्रचण्डलाई चिनिया राजदूतले भेटिसक्नु भएको छ। यो अवस्थामा के होला? नेपालको राजनीतिमा चीनको दबदबा हो त? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष संवाद गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री शिवकुमार मण्डल हुन्छ। तपाईँलाई म यो विशेष संवादमा स्वागत गर्न चाहन्छु। आराम हुन्छ? आराम। के छ हालखबर? पार्टीको अवस्था के छ? नेपाल कम्युनिस्ट पार्टीको अवस्था अब जे छ सबैसँग सार्वजनिक रूपमै सबैले बुझ्ने गरी हाम्रो अवस्थाको बारेमा थाहा छ। होइन, अवस्थाको बारेमा थाहा छ, तर किन नेताहरूको बिचमा कुरा मिल्न सकेन? हिजो दिनभरि पनि वार्ता भयो, बिहानदेखि बेलुकासम्म नेताहरू विभिन्न ठाउँमा बसिरहेछन्, तर हिजो प्रचण्ड र केपी शर्मा ओलीको बिचको संवाद चाहिँ निष्कर्षविहीन भएन। अब यो अहिलेको पार्टीको समस्याको समाधान गर्ने चाहिँ एउटा अध्यक्षले चाहिँ निरन्तर समस्या समाधानको उपायहरू अवलम्बन गर्ने, हदैसम्मको चाहिँ लचकता र हदैसम्मको चाहिँ तपाईँको उदारताका साथ अगाडि बढ्न खोज्ने, अर्को अध्यक्ष चाहिँ अब एक्लो बृहस्पति हुन खोज्ने, यो प्रवृत्तिको बीचको कारणले गर्दाखेरि मुख्य गरी समस्याको समाधान ननिक्लिनुको मूल कारण त्यो हो। एउटाले निरन्तर चाहिँ सबै पार्टी मिलाएर सम्पूर्ण नेताहरूलाई जोडेर लाने, समग्र लिडरसिपहरूलाई चाहिँ एक ढिक्का बनाएर लाने, पार्टी एकताबद्ध बनाएर अगाडि बढाउन चाहने, सरकारका काम कारबारलाई प्रभावकारिताको अपेक्षा गर्ने, तर एउटाले चाहिँ एक्लो ढङ्गबाट चाहिँ अमुक शक्ति र अमुक व्यक्तिहरूको चाहिँ सल्लाह र सुझावमा चल्न खोज्ने, समग्रतालाई समेट्नुभन्दा पनि आंशिकलाई र सानो टुकरीलाई समाएर अगाडि बढ्ने खालको यो खालको चिन्तन र प्रवृत्तिको कारणले, सिस्टम र पद्धति बसाल्न नचाहनुको कारणले यो समस्याको समाधान हुन सक्ने कुराको चाहिँ जटिलताहरू पैदा भयो। होइन, प्रधानमन्त्रीको बटम लाइन आइसक्यो, तपाईँलाई थाहा छ। उहाँले स्पष्ट रूपमा भन्नुभएको छ प्रचण्डलाई, तपाईँ प्रधानमन्त्री हुन चाहने हो भने चुनावसम्म कुर्नुहोस्, आउने चुनावसम्म, र पार्टी अध्यक्ष बन्ने हो भने, पूर्ण अधिकार सहितको अध्यक्ष बन्ने हो भने आउने महाधिवेशनसम्म पर्खनुहोस्। अब तपाईँहरूसँग विकल्प के छ? प्रचण्डसँग, माधवकुमार नेपाल? होइन, अब एउटा कुरा त के हो भने प्रधानमन्त्री बन्नका लागि चाहिँ पार्टी अध्यक्ष कमरेड प्रचण्डले चाहिँ यो बैठकको चाहिँ आयोजना गरे जस्तो लाग्दैन मलाई। होइन, जुन खालको बुझाइ हो, होइन, प्रधानमन्त्री लिनका लागि, प्रधानमन्त्रीमा जानका लागि सायद यति धेरै चाहिँ पद लोलुपता भएको प्रचण्ड हो भने कसैले भन्छ भने त्यो विगतका इतिहासले त्यो कुराको पुष्टि गर्छ। होइन, तर त्यस्तो होइन। प्रचण्ड अब एउटा समाजलाई विस्थापित गरेर आफू प्रधानमन्त्री हुन चाहनुहुन्छ। त्यसमा त एउटा कुरा त क्लियर के हो भन्दाखेरि कसैलाई विस्थापित गर्ने उद्देश्यका साथ पार्टीको बैठकको आयोजना पनि भएको होइन। रणनीति तर त्यस्तो होइन, त्यो कुनै हालतमा होइन। केपी शर्मा ओलीसँग उहाँको सम्बन्ध चिसिएको छ। होइन, चिसिनुको कारण चाहिँ थाहा पाउनु पर्यो। ऋषिजी, म तपाईँलाई के भन्न चाहन्छु भने, अनुरोध गर्न चाहन्छु भने, यतिखेर प्रचण्डले चाहेको कुनै प्रधानमन्त्रीको कुर्सी होइन, यति बेला चाहेको सबै अधिकार ममा केन्द्रित गरोस् भन्ने कुरा पनि चाहेको अवस्था होइन। समग्र नेताहरूको चाहिँ जिम्मेवारीको चाहिँ समान रूपमा चाहिँ तिनको चाहिँ वितरण, तिनको चाहिँ अधिकारको विनियोजन र सँगसँगै चाहिँ पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउने र सरकार चाहिँ साँच्चै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ पहिलो सरकार
त्यसमध्ये पनि नेपाल कम्युनिस्ट पार्टीलाई यति धेरै जनताले विश्वास दिएर मत दिएको पार्टी र जनताको जनअपेक्षा नेपाल कम्युनिस्ट पार्टीलाई जनताले मत दिए तर मैले भने दुरुपयोग मैले भयो भने नि। त्यसैले मुख्य त चिन्ताको काम गर्न मुख्य सक्नु भएन त नि, के हो भने जनताअनुसार। होइन त्यस्तो साढे पनि दुई होइन। वर्षमा सरकार त्यसैले म भन्दैछु तपाईँलाई भनेकै विषय यही हो। मैले भनेकै विषय के हो भन्दा यति बेला जुन खालको प्रधानमन्त्रीको टिमले प्रधानमन्त्रीको चाहिँ मन्त्री परिषदको टिमले जुन खालको चाहिँ कामलाई प्रभावकारिता बनाउनु पर्थ्यो, जनताको नयाँ प्रकारको परिवर्तनको प्रत्याभूत गराउन सक्नु पर्थ्यो, साँच्चै लोकतान्त्रिक गणतन्त्रको सरकारको रूपमा चाहिँ आफूलाई स्थापित गर्न सक्नु पर्थ्यो, पार्टीमा पनि विधि र पद्धति सम्मत तरिकाले चल्ने व्यवस्थाको चाहिँ कमसेकम चाहिँ स्थितिलाई चाहिँ संस्थागत गर्न सकेको भए सायद आज मलाई लाग्छ कि हाम्रै पार्टीभित्रको प्रधानमन्त्रीको विरुद्धमा यति धेरै नेता कार्यकर्ताको चाहिँ तपाईँको गुनासो या यति धेरै चाहिँ आलोचना हुने स्थिति हुँदैन। आइसक्यो त्यसैको लागि त त्यसैले मलाई के लाग्छ आलोचना सरकार अहिले जताततै होइन आलोचना त छ, त्यसैको समाधान त खोजेको हो, समाधान हुन सक्छ। पार्टीमा खोजेको होइन, पार्टी त अगाडि बढ्नुपर्छ। पार्टी त कुनै व्यक्तिको बन्धक बन्नु हुँदैन नि। केपी शर्मा ओलीले राजीनामा दिनु भएन भने राजीनामा होइन भन्नुहोस् न जनतालाई केपी शर्मा ओलीले राजीनामा दिनु भएन भने उहाँ भनेको समग्र पार्टी होइन नि त। पार्टीले एउटा आफ्नो विधिसम्मत तरिकाले विधानसम्मत तरिकाले अगाडि बढ्नुपर्छ नि। पार्टीले उहाँलाई हटाउन सक्छ होइन हटाउने कुरा होइन, हटाउने कुरा होइन, कसैलाई एउटा कुरा उहाँलाई हटाउनका लागि एउटा कुरा त के भने उहाँ पहिलो आफूलाई अध्यक्ष भन्ने हो भने पार्टी कमिटीको बैठकलाई चाहिँ फेस गर्नु पर्दैन, कार्यकर्ताको प्रश्नको जवाफ दिनु पर्दैन, राष्ट्रप्रतिको प्रश्नको जवाफ दिनु पर्दैन, जवाबदेहिता हुनु पर्दैन। जनउत्तरदायी के भनेको के हो? प्रधानमन्त्री भनेको के हो? सधैँभरिको लागि चाहिँ टिका लाएर दिएको हो, आफू बाँचुन्जेलसम्मले दिएको हो। मलाई के लाग्छ भने उहाँको कर्तव्य र जिम्मेवारी के हो भन्दाखेरि सबभन्दा पहिले यदि उहाँ पहिलो अध्यक्ष भएको हैसियतले पार्टीमा कतिपय कुराहरू, सरकारका बिजनेसका कुराहरू, सरकारका नीतिगत कुराहरूलाई कमसेकम पार्टीभित्रमा सहमति गरेर ल्याउने, त्यस पछाडि त्यसलाई चाहिँ प्रभावका ढङ्गले अगाडि बढाउने। अध्यक्ष भएको हैसियतले एउटा कमिटीले 2 महिनासम्म चाहिँ बहुमत सदस्यले बैठकको माग गर्छ, बैठक बस्न सक्दैन। किन अनि बैठकमा आलोचना हुन्छ प्रधानमन्त्रीको नि हो, अनि किन नगर्ने? तपाईँको बारेमा लागेको इच्छा विषय चाहिँ किन उठाउन नपाउने? त्यो भने के हो? अहिले के कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता भनेको दास त होइन नि, जीवन्त विचारप्रतिको बहस र डिबेट गर्न सक्ने सामर्थ्य र क्षमता राख्ने पार्टी कार्यकर्ता होइन। आज स्थायी कमिटीको सदस्यहरूले राख्ने कुरा भनेको यदि नजायज कुरा हो भने फेस गर्नुपर्छ। मलाई लाग्दैन कि कसैले कुनै गलत नेत्र सोचका साथ प्रधानमन्त्री खोज्नुपर्छ, अध्यक्ष खोज्नुपर्छ भनेर राखेको हो बैठक। पार्टी बनाउनु पर्छ, पार्टीको जिम्मेवारी वहन गर्नुपर्छ। प्रचण्ड, माधवकुमार नेपाल, झल्लाहात खनाल, वामदेव गौतम, नारायण श्रेष्ठ मिलेर तपाईँले दुवै पदबाट राजीनामा दिनुपर्छ भने होइन बैठकमा? किन मिल्यो? त्यो कुरा तपाईँलाई थाहा छैन? होइन, एकजना एक लिनुपर्ने अनि सबै मिल्नुपर्ने कारण त चाहियो नि। मिल्यो किन भन्ने कारण खोज्नु पर्दैन? आफूले गरेको, आफूप्रति लागेको आरोप, आफूप्रति आएको प्रश्नप्रतिको उत्तर दिनु पर्दैन, जवाबदेहिता हुनु पर्दैन? किन नगर्ने? फेस किन नगर्ने? तपाईँ पार्टी अध्यक्ष भएको हैसियतले गर्वका साथ तपाईँ आफ्नो बैठकमा, स्थायी कमिटी कार्यालयको बैठकमा चाहिँ गर्वका साथ तपाईँले चाहिँ उठाएको प्रश्नको जवाब दिनु पर्दैन? तपाईँ अध्यक्ष भएको हैसियतले अनि तपाईँ प्रश्नको उत्तर पनि नदिने, त्यो बैठक पनि बस्न नचाहने, कुरै सुन्न नचाहने, अनि तपाईँ आफूलाई चाहिँ सर्वशक्तिमान ठानिरहने, त्यस्तो हुन्छ? तर कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ प्रधानमन्त्रीले जे भने त्यही हुन्छ। सर्वश्रेष्ठ नेता होइन, कम्युनिस्ट पार्टीमा त्यस्तो हुँदैन। तर त्यही हुँदैन भनेर के व्यक्ति प्रधान भनेको प्रतिक्रियावादी र बुर्जुआ प्रधानमा गइसक्यो, नीति प्रधानमा छैन। त्यसैले अब नेपाल कम्युनिस्ट पार्टीले त्यो कुराको अपेक्षा गरेको छ, नीति खोजेको छ, विधि खोजेको छ, होइन चाहिँ अहिले नीति र विधि खोजेको छ हाम्रो पार्टीले। हाम्रो पार्टीले व्यक्ति प्रधान होइन, व्यक्ति प्रमुख होइन, संस्था हो मुख्य कुरा भनेको होइन। व्यक्ति भनेको त कमिटीको मातहत हुन्छ। त्यो कुराले हामीले आफ्नो चाहिँ विधान, आफ्नो चाहिँ घोषणापत्र अथवा आफ्ना चाहिँ सबै कुरा बिर्सिदिने, आफ्नो वैचारिक धरातललाई चाहिँ तपाईँ बिर्सिदिने, त्यस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यतिखेरको बैठकको अपेक्षा आम जनताको चासोको विषय भनेको सरकारको कामको प्रभावकारिता जरुरी छैन। तपाईँलाई थाहा छ नि, पार्टी एकता गर्दाखेरि चाहिँ इन्टरनल सहमति त केही भएको थियो नि, एग्रिमेन्ट, जेन्टलमेन एग्रिमेन्ट भएको थियो नि। प्रचण्डले ब्याक होइन, म भन्न चाहन्छु तपाईँलाई, यही भन्न चाहन्छु, प्रचण्डको उदारता भनेको यिनीहरू हो। कमरेड प्रचण्डले आफूले 5 वर्ष भए पनि चलाओस् प्रधानमन्त्री, एग्रिमेन्ट जे भए पनि
व्यवहारिक रूपमा चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ ठिकै छ पार्टी एकताबद्ध भएर अगाडि बढ्छ भने मेरो लागि प्रधानमन्त्रीको कुर्सी ठुलो उहाँको लागि प्रधानमन्त्रीको कुर्सी ठुलो होइन नि। विगतका सहमति विगतका थुप्रै दलहरूसँग गरेको सहमति हेर्नु होला नि। किन त प्रधानमन्त्री त्यसैले कुर्सीको लागि यो कमजोरी लडाइँ हो। गरिरहनु भएको छ त? यिनीहरू चाहिँ के भन्दाखेरि दलले चाहिँ सपोर्ट साँच्चै पार्टी सफल बनाउन चाह्यो, सरकारले सफल बनाउन चाह्यो, आज त्यसैले सरकार असफलताको अनि चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ सरकारका विरुद्धमा लागेको भन्ने आरोप लागेको छ। त्यो त तथ्य र प्रमाणले त्यो कुरा पुष्टि गर्छ नि। होइन मञ्च 4 मा प्रचण्डले केपी शर्मा ओलीलाई चाहिँ 5 वर्षको प्रधानमन्त्री भने होइन? त्यही त भने त मैले भने हो किन भनेर जानुभयो, तर उहाँले त्यो अनुसारको चाहिँ किन आएर किन बोलीमा युटर्न युटर्न भएको होइन। उहाँको गतिविधि के हो मण्डलजी? होइन एउटा कुरा म भन्छु तपाईँलाई, सरकारको त्यस पछाडिको काम कारबाही कसरी प्रभावकारी भयो, जनताको यति धेरै गुनासोको विषय किन बन्यो, यो सरकारले कामै नगरेको भन्ने प्रश्न होइन मेरो। तर तपाईँ काङ्ग्रेसको पार्टीको सरकार जस्तो चलाउने, तपाईँ राप्रपाको सरकार जस्तो चलाउने, यदि यो देशमा चाहिँ राप्रपा र काङ्ग्रेसकै प्रवृत्तिको सरकारको जरुरी थियो भने कम्युनिस्ट पार्टीले 2/3 किन चाहिएको थियो? छँदै थियो त काम, काङ्ग्रेसले चलाएकै थियो, काङ्ग्रेसको तरिकाले राप्रपाको तरिकाले चलाएकै थियो, अरूले चलाएकै थियो। अनि त्यही पुरानो पार्टीहरूको तौर तरिकाबाट सरकार सञ्चालन गर्ने हो भने कम्युनिस्ट पार्टी किन चाहियो? कम्युनिस्ट पार्टीलाई यति धेरै जनमत किन चाहिएको थियो? त्यसैले हाम्रो अपेक्षा के हो भन्दाखेरि हामी विगतको सरकारको निरन्तरता होइनौँ, हामी क्रमभङ्गता हो, नयाँ सिराबाट अगाडि बढेका छौँ। विगतको सरकारको निरन्तरता हो, हामी चाहदैनौँ त्यो। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार भनेको होइन। देउबा पछि होइन सरकार बने त्यो त प्रवृत्तिको निरन्तरता होइन, नयाँ प्रवृत्ति र नयाँ ढङ्गबाट अगाडि बढ्ने नयाँ सिराबाट त्यो हाम्रो पार्टीले खोजेको कुरा त्यो, आम कार्यकर्ता र नेताले खोजेको विषय त्यो। हामीले काङ्ग्रेसको शैलीको सरकार किन चाहिएको थियो नि? यत्रो आन्दोलनको आवश्यकता किन पर्यो? किन यति धेरै परिवर्तनको नारा किन घन्काउनु पर्थ्यो? हामीले किन बलिदान गर्नु पर्थ्यो? किन सङ्घर्ष गर्नु पर्थ्यो? छँदै थियो त हिजोको सरकार, हिजोको मोडेलको सरकार छँदै थियो, हिजोको मोडेलको प्रवृत्तिहरू छँदै थियो। हामीले त्यसका विरुद्धमा नयाँ प्रकारका विचार प्रवृत्ति र चाहिँ चिन्तनका साथ अगाडि बढ्ने, जनतालाई नयाँ ढङ्गबाट सम्बोधन गर्ने, जनअपेक्षालाई पुरा गर्ने, राष्ट्रको आवश्यकतालाई पुरा गर्ने, राष्ट्र हितमा सोच्ने, त्यसैका लागि त हो कम्युनिस्ट पार्टीले पाएको जनमत 2/3 जनमत पाएको अवस्था हो। अनि त्यो अनुसारको तपाईँले पाएको हुँदैन। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व हो, यो दुरुपयोग गर्यो, जनताको मनमा बस्न सक्दैन। यसलाई दुरुपयोग गर्ने प्रयत्न गरेको छ। तपाईँ त आपूर्ति मन्त्री भइसकेका व्यक्ति हो, जताततै भ्रष्टाचार भइरहेछ। एकदम हो, त्यसमा दुई मात्रै छैन नि शिवकुमार मण्डलजी। त्यही भन्दैछु म, यो विगतको सरकारको निरन्तरतामा त्यही प्रवृत्ति त्यही बाटो पछ्याएको छ, त्यही पुरानो बाटो पाएका छैनन्, जनता आज भोकभोकै मरिरहेका त्यही विषय हो। आज हामीले आज स्थायी कमिटीको विषय नै त्यही हो। आज स्थायी कमिटीको प्रायोरिटीको विषय प्रधानमन्त्री होइन, आजको स्थायी कमिटीको प्रायोरिटी भनेको कुनै पार्टी अध्यक्ष एकाधिकार होइन। आजको पार्टीको चाहिँ आवश्यकता भनेको यो कमसे सामूहिक चाहिँ नेतृत्वहरूको अभ्यास गर्ने कुरा, सामूहिकता प्रणालीको विकास गर्ने कुरा, जनअपेक्षा अनुसारको सरकारको काम कार्यशैलीहरूलाई चाहिँ हामीले अवलम्बन गर्ने कुरा, आजको बदलिदो परिवेश अनुसार बदलिदो परिस्थिति अनुसार चाहिँ नेपालको कम्युनिस्ट पार्टी सरकार त्यो बदलिएको परिवेश अनुसारको चल्न सक्नुपर्छ भन्ने हो। हामीले हिजोको जस्तो होइन भन्ने, आजको स्थायी कमिटी, आजको केन्द्र समितिको डिमान्ड र माग भनेको त्यो हो। आजको कम्युनिस्ट पार्टीको माग नै त्यो हो। त्यसैले कसैले भन्छ नि प्रधानमन्त्री खान नपाएर हो, अध्यक्षले प्रधानमन्त्री खान नपाएर हो, प्रधानमन्त्रीको लागि हतारो गरिरहनु भएको छैन। उहाँलाई अझै पार्टी एकछिन म तपाईँलाई के भन्छु, म दावा गर्छु एउटा कुरा, म के दावा गर्न चाहन्छु भने यदि यो देशमा एक ढिक्काका साथ नेपाल कम्युनिस्ट पार्टी अगाडि बढ्न बढ्छ, यदि उहाँ नआइकन चाहिँ सही तरिकाले अगाडि बढ्छ भने अध्यक्ष कमरेड प्रचण्डलाई 10 वर्ष पनि प्रधानमन्त्रीको आवश्यक छैन। यहाँ त्यो अपेक्षा त्यति धेरै लालची भएर चाहिँ अगाडि बढेको भए सायद शेरबहादुर देउवाको पालामा गरेको सहमति उहाँले आफ्नो समय आउने बित्तिकै सबभन्दा पहिले राजेश देउवाले नमान्दै पनि होइन, तपाईँ नै बस्नुभन्दा होइन, तपाईँसँग गरेको एग्रिमेन्टमा कार्यान्वयन गर्छु भने जबरजस्ती उहाँले चाहिँ राजीनामा दिने तपाईँले आफैले दिएर जानुभएको छ नि। हिजो विभिन्न दलसँग गरेको सहमति सहकार्यको विषयमा काहीँ निवाद चुकेको देखाउनु भएको छ। उहाँले नैतिकताको आधारमा कतिपय कुरा राजीनामा दिनुभएको छ, नैतिकताको आधारमा चाहिँ आफूले गरेको सहमतिलाई कार्यान्वयन गर्नुभएको छ। त्यो तथ्य प्रमाणले पुष्टि गर्दैन। विगतका इतिहास पनि तपाईँ हेर्नुहोस्, विगतमा गरेका पूर्व एमाले हुँदाखेरिको अवस्थामा गरेको सहमति पछिल्लो क्षण कसरी कार्यान्वयन भयो कि भन्ने कुरा त्यो त प्रवृत्तिगत रूपमा देखिन्छ नि। त्यो त मान्छे त नाङ्गो रूपमा देखिने कुरा हो नि। त्यो मैले भन्ने कुरा हो र मेरो अध्यक्षको बारेमा मैले मात्रै बोल्ने कुरा हो र। त्यसैले मलाई के लाग्छ भने आदरणीय 2 जना अध्यक्ष केपी शर्मा ओली र अध्यक्ष कमरेड प्रचण्डको बिचमा सही तरिकाले तालमेल र एकताबद्ध भएर अगाडि बढाउने समग्र नेतृत्व समेटेर लाने छोड्दिन, प्रधानमन्त्री पनि छोड्दिन, पार्टी अध्यक्ष पनि छोड्दिन, प्रचण्डले भन्नुभएको छ एक पद छोड्नुपर्छ। उहाँले छोड्नु वान म्यान वान पोस्ट होइन, ठिक छ, प्रचण्डको दृष्टिकोण हो के भन्नुहोस् न अहिलेको अवस्थामा? हो, एकदम हो, सही हो नि त्यो कुरा हो। प्रचण्ड
आजको दिनमा कि त केपी शर्मा ओलीले प्रधानमन्त्री पद छोड्नुपर्छ कि त पार्टी अध्यक्ष छोड्नुपर्छ भन्ने पक्ष हुन्छ बटम लाइन? होइन, एकदम जरुरी छ, त्यो त आवश्यकता हो नि। किन भन्नुहोस् त, के कारण होइन, तपाईँ जनताले बताउनुहोस्। म तपाईँ मार्फत के भन्न चाहन्छु भन्दाखेरि यति बेला पार्टी अध्यक्ष अहिले तपाईँ हेर्नुभयो भने सरकारको काम पनि प्रभावकारी बन्न सकेको छैन, पार्टी कामलाई पनि व्यवस्थापन गर्न सकेको छैन, पार्टी एकताको सम्पूर्ण प्रक्रिया टुङ्गिएको छैन। अहिलेसम्म 2 वर्ष भइसक्यो नि, अहिलेसम्म सम्पूर्ण प्रक्रिया टुङ्गिएको छैन, पार्टी कमिटी रफ्तारमा काम गर्न सक्ने इन्भाइरोमेन्ट बनेको छैन, कार्यक्रम लिएर चाहिँ तपाईँको जनताको बिचमा जाने खालको पार्टी कमिटीको चाहिँ प्रणालीगत रूपमा चाहिँ तपाईँ सबै कामहरू अगाडि बढ्न सकेको छैन। यता काम पनि प्रभावकारी नहुने, उता पार्टीको काम पनि प्रभावकारी नहुने, अनि एउटा प्रधानमन्त्रीले आफूले सक्ने कुरा लिने पो हो त, एउटा व्यक्तिले सक्ने कुरा पो लिनुहुन्छ त, सबै कुरा मै हँसेर्छु अथवा म बिना यो पृथ्वी नै घुम्दैन भन्न थालेपछि त्यो कसरी चल्छ? आज तपाईँ हेर्नुभयो भने 101 नेताहरू, आज नेकपाभित्र 101 नेताहरू छ नि, कमी छ, लिडरसिपको कमी छ। आज सबै नेतृत्वहरूलाई समान रूपमा लिडरसिप छ नि, हैन दूरदर्शी हुनु पर्यो। दूरदर्शी त्यसमा त मलाई लाग्दैन शङ्का छ जस्तो मलाई लाग्दैन। डाइनामिक हुनु पर्यो। डाइनामिक छ कि छैन त्यो तपाईँले हुनु पर्यो, त्यो त को छ छैन तपाईँहरूले भन्ने, तपाईँ सबैभन्दा बढी जान्ने मान्छे हो। निर्णय गर्न सक्ने क्षमता भएको हुनु पर्यो। त्यही मैन भने दूरदर्शी, होइन सामर्थ्य र क्षमतावान, होइन चाहिँ समय अनुकूल चाहिँ आफू अगाडि बढ्न सक्ने, होइन चाहिँ तपाईँको चाहिँ निर्णय प्रक्रियाबाट अगाडि बढ्न सक्ने सामर्थ्य भएको नेताहरूको कमी छ त नेकपामा। तर केपी शर्मा ओलीको विकल्प छैन, उहाँ निर्विकल्प नेता भनेर जनताले भन्न थालिसक्यो। सडकमा केपी शर्मा ओलीको हिजो राष्ट्र संस्थाको पनि यो संसारमा विकल्प छैन, राष्ट्र संस्था अन्त भएको दिन यो देशै रहँदैन भन्ने पनि थियो होला, थिएन र? अनि आज चल्यो कि चलेन? राष्ट्र संस्था छैन, आज यो देश रह्यो कि रहेन? भनिदिनुहोस् न मलाई। संसारमा निर्विकल्प कुनै पनि वस्तु हुँदैन, हुन्छ? निर्विकल्प हुन्छ कि संसारमा कुनै यस्तो वस्तु छ जो तपाईँको निर्विकल्प हुन्छ? यस्तो कुरा गरेर हुन्छ? आजको युगमा 21 शताब्दीमा यस्ता मूर्ख कुरा गरेर हुन्छ? फलाना बिना धरती घुम्दैन, पृथ्वी घुम्दैन, हावा चल्दैन, यस्ता मूर्ख कुरा गरेर हुन्छ? दुनियाँमा धेरै कुराको विकल्प हुन्छ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि आजको आवश्यकता विचार, सिद्धान्त र दृष्टिकोणको आधारमा आज विधि र पद्धतिको कुरा हो। विधि र पद्धति रहेन भने आज होला भिडको रूपमा ठुलो भिड हामी हौला, तर त्यो भिडभित्र तपाईँको विचार छैन, सिद्धान्त छैन, दृष्टिकोण छैन भने त्यो भिड केही समय पछाडि त्यो विकेन्द्रित हुन सक्छ। तर तपाईँसँग सही विचार र दृष्टिकोण छ भने त्यसमा डबल प्लस हुँदै जाने स्थिति रहन्छ। आज हाम्रो नेकपा पार्टी जुन जनमतका साथ हामी अगाडि बढ्यौँ, जुन जनमतका साथ आज आएको अवस्थामा हामी छौँ, यसलाई हामीले ठिक तरिकाले व्यवस्थापन गर्न सकेनौँ भने हाम्रो रैती हो जनता, हामीले दिइरहनुपर्छ, सधैँभरि जनमत दिइरहनुपर्छ, जरुरी छ। र हिजो काङ्ग्रेसले दिएर देखाइदिएको नि, हिजो अरूले दिएन गरेन देखाइदिएको नि, त्यो कुराबाट हामीले सिक्नु पर्दैन? हिजोको धेरै कुरा सिक्नु पर्ला, यो देश बनाउनु पर्ला, विकास हुनु पर्ला, राष्ट्रियताको बारेमा छ नि। पछिल्लो समय तपाईँले लिएको अडानको कुरा गरौँला, होइन बहस पनि गरौँला। मेरो भनाइ कहाँनिर भन्दाखेरि अहिलेको अवस्थाको कुरा गर्दा ठ्याक्कै तपाईँले कुरोको चुरोमा छ क्या, प्रधानमन्त्रीले एउटा पद छोड्नै पर्छ भने तपाईँको कुरा आयो एउटा होइन। अहिले पार्टीको चाहिँ स्थायी कमिटीको जे माग एकदम हो, एक पद छोड्नुपर्छ प्रधानमन्त्री, त्यो एकदम आवश्यक छोडे पनि एकदम जरुरी। पार्टी बनाउने हो भने त्यो गर्नै पर्छ, त्यो बटम लाइन हो। अब बटम लाइन हो, होइन हुनु पनि पर्छ। उहाँले एक पद छोड्नु भएन भने पार्टी फुट्छ। अब मलाई लाग्दैन त्यसरी प्रधानमन्त्रीले छोड्नु भएन, पार्टी फुट्छ जस्तो मलाई लाग्दैन। अनि के हुन्छ तपाईँ? होइन पार्टी तपाईँको 2/3 जनमत चाहिँ पार्टी एकताबद्ध हुने कुरामा एक ढिक्का छ, केन्द्र समिति र स्थायी कमिटी एक ढिक्का हुने कुरामा। अब तपाईँ नाटकीय ढङ्गबाट हेरिराख्नु भएको छ, होइन दल दर्ता गरेको प्रक्रियाहरू, यो नाटकीय कुरा हो नि। एकातिर रोडमा देखिराख्नु भएको छ, होइन चाहिँ जुलुस र नाराहरू, प्रधानमन्त्रीको सत्ताको दुरुपयोग हो। यो किन बाध्य पावरको दुरुपयोग हो, यो सत्ताको राजीनामा दिनु हुँदैन, सडकमा जनता आइसक्यो। होइन तपाईँले चाहिँ कमिटीमा बसेका पार्टी अध्यक्षले रोडमा मान्छे उतारेर चाहिँ समस्याको समाधान गर्न खोज्नु भएको हो? समाधानको उपाय त्यो हो? तपाईँ बैठकमा कमिटीमा बहस छलफल गर्न नसक्ने, तपाईँ उठेको प्रश्नको जवाब दिन नसक्ने, अनि रोडमा चाहिँ हुन्ड उठाएर चाहिँ तपाईँको चाहिँ त्यस पछाडि चाहिँ तपाईँको प्रश्नको जवाब दिन खोजे, तपाईँ चाहिँ बैठकको निर्णय तपाईँ रोडबाट गर्न खोज्नु भएको हो भने यो मूर्खता हो। व्यक्ति कोही पनि बलियो होइन। आजको आवश्यकता छैन सडकमा प्रधानमन्त्रीको समर्थक जानु, ठिक होइन? मलाई लाग्दैन। आज त जनता अब फेरि एउटा प्रधानमन्त्रीको लागि सडकमा ओर्लिनु पर्ने स्थिति भए त त्यतिखेर योभन्दा अगाडि तपाईँको चाहिँ के अरे कार्यकारी राष्ट्रपति व्यवस्थालाई कार्यान्वयन गरेर आएको भए त भइहाल्थ्यो नि। निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्री एउटा गर्दै भइहाल्थ्यो। त्यो कुरा चाहिँ हिजो गरेर आउँदा सक्ने स्थिति थियो त। त्यसैले मलाई के लाग्दैन भन्दाखेरि यो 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 बिना कारणको फजुल कुराहरू गरेर अहिलेको समस्याको मुलुकको समाधान होइन। अनावश्यक खर्च, अनावश्यक शक्ति एक्सर्साइज, अनावश्यक शक्ति एक्सर्साइज हो कि यो देखाउन खोजेको हो, त्यस्तो होइन। कुनै बेला यो देशमा यस्ता गलत तरिकाले शक्ति एक्सर्साइज गरेर यसको रिजल्ट आउँछ के त?
तपाईँ भनिदिनु मलाई रिजल्ट के आउँछ। तपाईँले फेस गर्नुपर्छ, निर्णय गर्नुपर्छ आफ्नो कमिटीगत प्रणालीमा, तपाईँ स्थायी कमिटीमा, केन्द्र समितिमा। तपाईँ रोडमा मान्छे उतार्न सक्दैन अरूले। अनि अहिले चाहिँ त्यसको प्रतिवाद, अनि सडकमा तपाईँको कार्यकर्ता जुदाइदिने, कार्यकर्ता भिडाइदिने, यो चाहिँ नेताहरूको काम हो। लिडरसिपले यही हो दूरदर्शिता भनेको, यही हो डाइनामिक भनेको, यही हो बुझाइ। एउटा चिज एउटा सामान्य कार्यकर्तालाई तपाईँको चाहिँ अनावश्यक रूपमा चाहिँ तपाईँको जुदाइदिने कुराले अनि कसलाई फाइदा गर्छ यो कुराले? अनि कुन कमिटी पार्टी बलियो हुँदैछ यहाँ, कसलाई हामीले चाहिँ बलियो बनाउँदैछौँ? यही हो त तौर तरिका, यही हो कम्युनिस्ट पार्टीको चाहिँ लिडरसिपले सोच्ने तरिका। मण्डलजी, प्रधानमन्त्री भन्नुभएको छ यो सरकार ढाल्न भारत लागिरहेछ, यो फजुलको कुरा। भारतको निर्देशनमा प्रचण्ड र नेपालले एउटा कुरा सरकारलाई विस्थापित गर्न खोजिरहनु भएको छ। एउटा कुरा त म के भन्छु भन्दा, यो देशमा नेताहरूले आफ्नो छातीमा हात राखेर सोचे हुन्छ कोसँग चाहिँ कुन बेलामा हामीले चाहिँ भित्री सहमति गर्छौँ। मलाई सपोर्ट गर, मेरो कुर्सी टिकाइदेऊ, तिम्रो भक्तिभाव गर्छु, तिम्रो वरिपरि घुम्छु, तिमीले भनेको मान्छु, त्यो भन्नु पर्दैन? इतिहास साक्षी छैन? कुनै बेला देशमा जब चाहिँ एउटा विशिष्ट समय आउँथ्यो भारतको राजदूत आइपुग्थ्यो। आज विशिष्ट समय आयो, चिनको राजदूत आयो, कुनै दिन चाहिँ अमेरिकाको होला। यो त हामीले जहिलेसम्म ठाउँ दिन्छौँ तहिलेसम्म आइरहन्छ। अहिले त नेपाली विदेशी अरूले होइन, विदेशी हामीले मगाएको हाम्रो कमजोरीको कारण हामी चाहिँ नेपालको सुन्नुहोस्, आज चाहिँ हाम्रो समस्या, हाम्रो पार्टीभित्रको समस्या हल गर्नलाई चीन र भारतको राजदूत चाहिने, अमेरिकाको राजदूत चाहिने, बेलायतको हामी त्यसो भए त हामी नलायक भयौँ नि। हामी त कामकाजी नै केही छ, हाम्रो त केही पनि रहन्छ। यसबाट त अझ के छ, आम जनताले बुझ्ने कुरा के हो भन्दा, यदि सक्षम र सामर्थ्यवान भएको भए आफ्नो समस्या त आफै हल गर्नुपर्छ नि। हामीले आफै गर्ने होइन, अर्काले आएर हामीलाई हल गरिदिनु पर्ने। कतिन्जेल हामीले चाहिँ आजसम्म त त्यही गर्दै आयौँ। यो कुराको पनि अन्त हुनुपर्छ कि पर्दैन नेपालमा? त्यो पनि नेकपाको सरकारको बेला चाहिँ हाम्रो समस्यालाई, आन्तरिक समस्यालाई हल गर्नका निम्ति कुनै अन्तर्राष्ट्रिय रूपमा मुद्दा उठेको विषय हो र? अन्तर्राष्ट्रिय मुद्दामा हामी लड्दैछौँ यतिखेर, जुन विषय कारणले चाहिँ आउने कुरा हो यो। केपी शर्माले भन्नुभएको छ प्रचण्ड भारतको इन्ट्रेस्टमा काम गरिरहनु भएको छ, भारतको इसारामा काम गरिरहनु भएको छ र बाहिर जनमत छ, चीनको समर्थन प्रधानमन्त्रीलाई छ। अब पछिल्लो समय चिनिया राजदूतको लबिङ तपाईँलाई थाहा छ। माधवकुमार नेपाल, झलनाथ खनाल हुँदै प्रचण्डलाई भेट्नुभयो आज उहाँले र भन्नुभयो केपी शर्मालाई साथ दिनु, सहयोग गर्नुहोस्, उहाँलाई 5 वर्षको प्रधानमन्त्री बनाउनुहोस्। त्यसमा तपाईँको विमति कि सहमति? चीनले जे भन्यो सही भन्यो कि गलत भन्यो? अब मलाई के लाग्छ भने, एउटा राजदूत सहसचिव लेभलको हैसियत होइन, अनि उसले चाहिँ एउटा राष्ट्रिय पार्टी, जुन पार्टीले सरकार चलाउँदैछ त्यो पार्टीलाई आदेश र सुझाव दिन आउँछ। यो नैतिकीय हिसाबले हामी नेपालीहरूको शिर ठाडो हुने ठाउँ हो त यो? एउटा राजदूतले आएर, चाहे जुनसुकै देशको राजदूत होस्, सहसचिव लेभलको एउटा राजदूतले नेपालको सार्वभौम सरकारको चाहिँ प्रतित्व गर्दै गरेको दललाई कसैले आएर सुझाव दिन्छ? अनि हामी त्यसो भए चाहिँ कामै नलाग्ने, हामीसँग कुनै क्षमतै छैन, हाम्रो समस्या समाधान गर्ने हामीसँग सामर्थ्य छैन, हामी त्यसो भए त हामी त काम केही नलाग्ने रहेछौँ त, अरूले नै गरिदिँदो रहेछ त सधैँभरि। अनि हामी चाहिँ किन कहिले चीनलाई गाली गर्ने, कहिले भारतलाई गाली गर्ने, कहिले अमेरिकालाई गर्ने, कहिले बेलायतलाई गर्ने? हामी त यिनीहरू बिना त हाम्रो त यो पृथ्वी नै घुम्दो रहेछ नि त। भने हामी कति कमजोर रहेछौँ, कमजोर धारातलमा टेकेको दलहरू रहेछौँ यो देशमा। हामीले आफ्नै एनालाइसिस गरौँ, आफूलाई हेर्नु पऱ्यो नि, आफूतिर फर्केर हेर्नु। तपाईँ चीनको एउटा सामान्य घटनामा या भारतको एउटा सामान्य घटनामा तपाईँको प्रतित्व खोज्छ त्यसले, अथवा अमेरिकाको एउटा सामान्य घटनामा तपाईँको प्रतित्व खोज्छ उसले? तपाईँको पनि त दूतावासहरू छन्, तपाईँको दूतावासले सामान्य मिडिएटरको काम गरेको तपाईँसँग कुनै प्रमाण छ? अहिलेसम्म तपाईँले केही गर्नुभएको छ कुनै देशमा? अनि तपाईँको देशको चाहिँ आफ्नो इन्टरनल कुरामा अनि अरू देशको राजदूतले आएर चाहिँ तपाईँलाई सुझाव दिन्छ, तपाईँलाई चाहिँ सल्लाह दिन्छ, तपाईँलाई आदेश दिन्छ। 3 महिना अघि पनि नेपाल कम्युनिस्ट पार्टीभित्र विवाद थियो, तपाईँलाई थाहा छ। चिनिया राजदूतकै क्रियाशीलतामा, सक्रियतामा त्यो विवाद मिलान भयो। अहिले आएर पनि चीनले पोस्टरमा भनेको छ अब ओली र प्रचण्ड मिल्नुपर्छ, प्रचण्डले उसलाई समर्थन गर्नुपर्छ, 5 वर्षको प्रधानमन्त्री बनाउनुपर्छ र पार्टी फुटाउन पाउनुहुन्न। होइन, अब पार्टी फुटाउने त कसैले भनेर गर्ने होइन नि, पार्टी फुटाउने त जरुरी नै चीनले त नफुटा भने होइन। पार्टी त हामीले किन फुटाउनु पर्यो? कसैले भनोस् या नभनोस्, त्यो सरकार भएन। हामीले पार्टी किन फुटाउनु पर्यो? हाम्रो पार्टीगत विधान अनुसार चल्ने पार्टी विधान अनुसार चल्छ, सरकार संविधान अनुसार चल्छ, त्यो संविधानलाई टेकेर चल्नुपर्छ। त्यसैले विधान र संविधानको बिचमा रहेर नेपाल कम्युनिस्ट पार्टी अगाडि बढ्ने कुरा मुख्य कुरा हो। त्यसैले मलाई लाग्छ कसैले हामीलाई नफुट भन्दा नफुट्ने होइन, फुट भन्दा फुट्ने होइन हामी।
हामी त किन फुट्नु पर्यो तर त्यसैले चीनको चाहना अनुसार तपाईहरु अगाडि बढ्नु भएको छ पछिल्लो छैन, समय मलाई नेपाल त्यस्तो कम्युनिस्ट पार्टीको नेतृत्व मलाई त्यस्तो पनि लाग्दैन। हेर्नुहोस् एउटा हैन कुरा त- भारतमा बहस सुरु भएको छ नि तपाईले होइन, भारतका भारतका नलायक मिडियाहरूको कुरा सुन्दा त हामीलाई पनि कता कता चाहिँ अलिकति अनजी फिल भएको अवस्था छ। नलायक मिडियाहरूको चाहिँ बकवास सुन्छु म इन्डियाको, होइन चाहिँ त्यो यो बकवास कुरा हो। यो बकवासको पछि हामी धेरै दौडिन आवश्यक छ जस्तो मलाई लाग्दैन। त्यो नलायक मिडियाहरू मिडियाले किन त होइन, त्यो नलायक हो। माथि त्यो हाम्रो हाम्रो आक्रमण हाम्रो गरिरहेको छ। इन्टरनल कुरामा चाहिँ कुनै मिडियाले कुनै देशका चाहिँ मिडियाले चाहिँ हाम्रा बारेमा यति धेरै चाहिँ बोल्न आवश्यक छैन। सही त सत्य कुरा बोले हुन्छ, आफ्नै देशको बारेमा जति बखान हाम्रो देशको हाम्रो पार्टीको बारेमा अनि इन्डियाको मिडियाले बोलेर अनि त्यो नलायक मिडियासँग हामीलाई के सरोकार? हामी त्यतातिर बकवासतिर हामी लाग्नु पनि हुँदैन। कसले के भन्योतिर होइन के, हामीले अरूतिर होइन, हाम्रो आफ्नोतिर फर्केर चाहिँ हामीले सोच्ने कुरा हो, यो बुझ्ने कुरा हो। यो अरूतिर हामीले धेरै फर्केर धेरै अरूका गीत सुनेर हामीलाई जरुरी छैन। हामीले आफैले रचेर गाउने गीत हो के, हामी त्यो ठाउँको मान्छे हो नि त। तर हामीले अर्काका सुन्नेतिर बढी जान्छौँ। आफ्नो होइन गरेको भारतसँग कम जान्छौँ। तपाईहरुको सम्बन्ध चिसिएको छ, चीनसँग राम्रो होइन, सम्बन्ध छ। त्यस्तो पनि होइन, त्यो पनि तपाईँले नभन्नुहोस्। म के भन्दिनँ भने कुनै पनि मुलुकसँग कूटनैतिक सम्बन्ध भनेको एउटा सार्वभौम राष्ट्रको मर्यादा र सीमाभित्र रहेर गर्ने कुरा हो। जसरी आज चाहिँ तपाईँको कुनै राजदूत आएको छ, कुनै बेला अरू देशको राजदूत आउने गरेको थियो नि, हामीले चाहिँ आफ्नो मर्यादा, आफ्नो गरिमा, आफ्नो ओजलाई घटाएर हामी चाहिँ अरूकोलाई चाहिँ धेरै ठुलो ठान्दिएर जुन खालको भुल र गल्ती विगतमा गरे त्यो भुल र गल्ती अब गर्नु हुँदैन। त्यसैले हामीले गुण र दोषको आधारमा कूटनैतिक सम्बन्धलाई बरकरार राख्ने कुरा हो, पुनरावलोकन गर्ने हो। कूटनैतिक सम्बन्ध भनेको एउटा छिमेकीले गर्ने व्यवहार हो। तर म चाहिँ छिमेकीले चाहिँ मैले चाहिँ छिमेकीको जस्तो गर्ने अनि ऊ चाहिँ मेरो घरको मालिक जस्तो गर्ने, त्यो स्वीकार्य हुँदैन। त्यो चीनको पनि हुँदैन, भारतको पनि हुँदैन, अमेरिकाको पनि हुँदैन। हामीले कसैलाई मालिक बनाउन होइन। तपाईँ पडोसी त छिमेकीको मर्यादामा रहनुपर्छ। छिमेकीले चाहिँ आफूलाई म चाहिँ छिमेकीको रूपमा रहने अनि तपाईँ मेरो घरको मालिक बन्न खोज्ने, म त्यो कुरा स्वीकार्य हुन्छ। आजसम्म भएको नेपालमा त्यही हो, हामी चाहिँ छिमेकी जस्तो भइदिने अनि अरूलाई चाहिँ हाम्रो घरको मालिक बनाइदिने। हाम्रा चाहिँ किचनमा चाहिँ के छ सबै के पाक्छ भनिदिने, हाम्रो बेडमा कतिवटा चाहिँ हाम्रो घरमा कतिवटा कोठा छ त्यो लगेर देखाइदिने अनि उसलाई चाहिँ मालिक बनाइदिने अनि आफू चाहिँ छिमेकी जस्तो रहने। यो प्रवृत्तिको अन्त नेपालमा आवश्यक छ। त्यो कुरा अब स्वीकार्य गर्नुपर्छ। पुस्ताले गर्छ, नेतृत्व गर्छ गर्दै थाहा छैन, पुस्ताले गर्छ। विदेशीको इशारामा चलिरहेछ हैन, नि। त्यही हो। आजसम्म विदेशीको इशारामा चलेर आफूसँग भएको सामर्थ्य र क्षमतालाई उपयोग गर्न नसकेको कारणले यो पीडा भएका छौँ हामीले। आज सामान्य कुरामा पनि विदेशी हस्तक्षेप जो हामीले देखेका छौँ, यो हाम्रो सामर्थ्य र क्षमतालाई प्रयोग गर्न नसकेर हो। आफूसँग रहेको चिज महत्त्वपूर्ण कुराहरूलाई हामीले बुझ्न सकेनौँ, आफैले उपयोग गर्न नसकेको कारणले हो नि। आज अरूको दोष त हामीले किन देखाउँछौँ? त्यसो भए अब अहिलेको अवस्थामा कालापानी, लिम्पियाधुरा, लिपुलेक नेपालको भूभाग हो, एकदम त्यो फिर्ता आउँछ? आउनुपर्छ। केपी शर्माले ल्याउन सक्नुहुन्छ? होइन, केपी शर्मा कमरेडको मात्रै प्रश्न होइन, आम नेपाली जनताको विषय हो यो हामी सबैको विषय हो र आउनुपर्छ। होइन, म त अझ भन्छु ग्रेटर नेपालको कुरा, ग्रेटर नेपालको नक्सा पनि खोज्नुपर्छ हामीले, किन नखोज्ने? होइन, विगतमा भएका सन्धि अनुसार सम्झौतामा ग्रेटर नेपालको विषय हो भने त ग्रेटर नेपालको नक्सा पनि हामीले खोज्नुपर्छ। त्यहाँ पनि हामीले बहस चलाउनुपर्छ। अब त्यो किन नचलाउने? त्यसैले मलाई लाग्छ तपाईँसँग मैले राजनीति विषयवस्तुमा जसरी कुरा गरिरहेको छु, मलाई के बताउनुहोस् भन्दाखेरि स्थायी समितिको बैठकमा सहमति हुन सक्छ सक्दैन, भोलि स्थायी समिति बैठक बस्छ कि बस्दैन तपाईँलाई के? होइन, प्रक्रियागत रूपमा स्थायी कमिटी समितिको बैठक चाहिँ अगाडि बढ्नुपर्छ। स्थायी कमिटीको बैठकले जे निर्णय लिन्छ, तत्काललाई जे निर्णय लिएर जान्छ त्यो अगाडि बढ्नुपर्छ। त्यो रोकिनु हुँदैन, बन्धक बन्नु हुँदैन, विचारमा कसैले बन्द्याकरण गर्न पाउँदैन। होइन, आफ्नो आफ्नो धारणा राख्ने कुराहरू छँदैछ। स्थायी कमिटीले विधान अनुसार चल्ने कुरा विधान सम्मत तरिकाले निर्णय प्रक्रियामा अगाडि बढ्नुपर्छ। मेरो स्थायी कमिटी निर्णय प्रक्रियामा जानै पर्छ। निर्णय प्रक्रियामा जानै पर्छ। त्यसमा कुनै किन्तु परन्तुको कुरा हुनु हुँदैन। त्यो भएन। अब स्थायी समिति बसिरहन सक्दैन बैठक नबसिकन? होइन, बैठकहरू होइन, बस्नुपर्छ। स्थायी कमिटी बस्नुपर्छ। केन्द्र समितिको माग गर्नुपर्छ। केन्द्रीय समितिको माग गर्न तपाईँहरूसँग 25% छ? होइन, किन नहुने? केन्द्र समिति किन 25% नहुने? प्रधानमन्त्रीको पक्षमा छ त केन्द्रीय समिति? होइन, त्यो त ठिकै छ त बाबा, त्यो त अझ राम्रो कुरा हो। प्रधानमन्त्रीको यो गलत कुराहरूको चाहिँ सपोर्ट केन्द्र समितिले बहुमतले गर्छ भने त्यो गराओस् भन्छु म त। इतिहासमा त्यस्ता कुराहरूको चाहिँ लिपिबद्ध हुने कुराहरू गरौँ। तपाईँ गर्नुहोस्, स्थायी कमिटीमा पनि तपाईँले भनेकै कुरा कार्यान्वयन गराउनुहोस्, पास गराउनुहोस्, शुभकामना छ। केन्द्र समितिमा तपाईँले भनेकै कुरा पास गराउनुहोस्, शुभकामना छ, हामी मान्न तयार छौँ। तर पार्टी कमिटीको निर्णयभन्दा तलमाथि हामी कसैको दास होइन, गुलाम होइनौँ। यो नसोचे हुन्छ। होइन, प्रधानमन्त्रीको कुरा तपाईँले काट्न सक्नुहुन्न, अकाट्य छैन त? किन? को प्रधानमन्त्री भनेको के हो? केपी शर्मा पार्टीभन्दा माथि देशको? होइन, पार्टीभन्दा माथि उहाँले भन्नुभएको छ पार्टीभन्दा माथि कार्यकारी प्रमुख हो, पार्टीभन्दा माथि हुन्छ प्रधानमन्त्री। यस्ता कुरा गर्ने त धेरै पायौँ हामीले, धेरै पायौँ यस्ता कुराहरू।
पार्टी विधान संविधानभन्दा माथि त दुनियाँमा त कोही पनि नेपालमा त छैन। अहिले परिकल्पना गरियो, हिजो पो थियो त राजा भन्ने कुरा परिकल्पना गरेको थियो 46 सालको संविधानले। अहिलेको संविधानले त्यो परिकल्पना गरेको छैन। अहिले त राष्ट्रपति सबै सर्व हो नि त, अभिभावक हो नि त। होइन त्यो भन्दैछु त, अहिलेको संविधानले अहिलेको कानुनले तपाईँको चाहिँ संविधानभन्दा मुनि छौँ हामी सबै, राष्ट्रपतिदेखि लिएर सबै। हिजो पो संविधानभन्दा माथि राखेका थियौँ त हामीले राजालाई, अहिले त्यो व्यवस्थाको अन्त गरेर आएका छौँ नि। त्यसैले कसैले त्यो परिकल्पना नगरे हुन्छ। नेपालको संविधानले नदिएको अधिकारलाई म त्योभन्दा माथि छु भन्ने कुरा त्यो होला, आत्मरतिको कुरा हो, त्यो आत्मरति लिने कुरा हो। त त्यो कुराको चाहिँ काहीँ पनि त्यसले चाहिँ सार्थक हुँदैन। त्यसो भए स्थायी समितिको बैठक बस्न सकेन, सहमति हुन सकेन भने केन्द्रीय समितिको बैठकमा गएर तपाईँले एउटा निष्कर्षमा पुर्याउनुहुन्छ होइन? होइन, एउटा निष्कर्षमा जानै पर्छ। हाम्रो चाहना भनेको विधिसम्मत तरिकाले एउटा प्रक्रियामा समस्याको समाधान गरौँ, पार्टी एकतालाई अझ सुदृढ गरौँ। होइन, आम नेपाली जनताको चाहना जो यति धेरै ठुलो लामो समयदेखि आजसम्म नेपालमा वामपन्थीहरूको बहुमत आएको स्थिति थिएन, जो पहिलोपटक त्यो पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रथम चाहिँ तपाईँको चाहिँ पहिलो पार्टीको रूपमा स्थापित भयो र जनताले यति धेरै जनमत दिएर पठाएको पार्टी, जनताले पनि नयाँ ढङ्गबाट आफूलाई सम्बोधित हुन चाहन्छ। नयाँ ढङ्गबाट सम्बोधित हुन चाहने जनताको जनअपेक्षा पनि पुरा गर्ने यो सरकारले त्यतातिर अगाडि बढ्नुपर्छ। अनावश्यक कुरामा होइन, साना साना चाहिँ भजन मण्डलीको इसारामा चल्ने कुराले चाहिँ यसले राम्रो ठाउँमा पुर्याउँदैन। र त्यसैले स्थायी कमिटी एउटा प्रक्रियागत रूपमा विधानसम्मत तरिकाले अगाडि बढ्नुपर्छ। त्यो बढ्ने कुरामा काहीँ पनि हिचकिचाउनु हुँदैन, काहीँ पनि हिचकिचाउनु हुँदैन भन्छु म त। होइन, निर्णयले जे हुन्छ ठिक छ, अहिले भएको जे कुरा आउँछ त्यो कुरालाई निर्णयबाट जे कुरा आउँछ त्यही कुरा गर्ने। त्यसो भए मलाई पछिल्लो जानकारी जसरी आइरहेछ होइन, तपाईँले अध्ययन पनि गरिरहनु भएको छ, पार्टीभित्र पनि तपाईँ छ नि प्रचण्डको निकट हुनुहुन्छ, प्रचण्डको गुटमा हुनुहुन्छ, प्रचण्डलाई तपाईँ सफल नेता भनिदिनु भएको छ। अहिलेको अवस्थाको कुरा गरेको मैले, प्रचण्डको विकल्प खोज्नुपर्छ। अब प्रचण्ड असफल हुनु भन्ने पनि त एउटा समयको तर्क छैन। होइन, समय र परिस्थितिले अब हाम्रो विधान त केही कुराको व्यवस्था गर्ने कुरा गरेको थियो, केही उमेरलाई हद म्याद तोकेर तपाईँको चाहिँ केही चाहिँ अलिकति वरिष्ठ नेतृत्वहरूलाई भन्ने थियो, तर अहिले त्यो अवस्था होइन। होइन, फेरि तपाईँले भने जस्तै चाहिँ हामीले चाहिँ हिजो काङ्ग्रेसले परिभाषा गरेको 60 वर्षका मान्छेलाई पनि युवा परिभाषित गर्ने, त्यो हाम्रो विधानमा त त्यो परिभाषा गर्दैन। समयअनुसार क्षमता र सामर्थ्य हुन्जेलसम्म, शरीरमा तागत हुन्जेलसम्म पार्टीको हितमा काम गर्ने लिडरसिपलाई हामी सम्मान गर्छौँ, इज्जतै गर्छौँ। होइन, त्यो लिडरसिपले नसक्ने अवस्था भयो नयाँ पुस्ताले त्यसको नेतृत्व गर्छ। यो सरकार सफल कि असफल जाँदा एउटा निष्कर्ष पुगौँ। होइन, अहिलेसम्मको स्थिति हेर्दाखेरि आफ्नै कारणले अब समग्रमा नीतिमै काहीँ न काहीँ फल भएको कारणले अलिकति चाहिँ कमजोरी नै भएको अवस्था छ। पूर्ण रूपमा असफल भन्दिनँ म, तर फेरि पनि जति सफलता पाउनु पर्थ्यो त्यो सफलता प्राप्त गर्न सकेको छैन। यो सरकारले जति काम गर्नु पर्थ्यो त्यति काम गर्न सकेको छैन। अब सरकारको विकल्प खोज्नै पर्छ। होइन, सरकारको विकल्प भन्दा पनि काम गर्ने चाहिँ योजना नयाँ तर्जुमा गर्ने कुरा र सरकारको विकल्प अहिलेको चाहिँ नेतृत्वबाट चाहिँ यो सरकार चाहिँ अहिले भने जस्तै चाहिँ, किनकि हामीले 2 वर्षसम्म ट्रायल गरिसक्यौँ नि, टेस्ट गरिसक्यौँ, यसमा नयाँ रिजल्ट आउन सकेन। यो आज मन जित्न सकेन सरकारले। मैले भन्न खोजेको विषय यही हो, समस्याको समाधान गर्न सकेन, पूर्ण रूपमा जसरी गर्न सक्नु पर्थ्यो त्यो होइन, गर्न सकेन, त्यो गर्न नसकेको अवस्था चाहिँ हो। त्यसमा अब कोरोनाको कहर छ, सरकार रोकथाममा सफल कि असफल? होइन, अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ आफ्नो स्रोत साधनको आधारमा चाहिँ कोरोनाको रोकथामको विषयमा चाहिँ सरकारले आफ्नो पहल कदमी लिएको अवस्था चाहिँ हो, लिएको छ। त्यसमा चाहिँ कदम प्रभावकारी भएको छ। कदम केही कुराहरू चाहिँ हेल्थ सेक्टरमा चाहिँ प्रभावकारी भए पनि तपाईँको चाहिँ रासन र व्यवस्थापन उनको म्यानेजमेन्टमा चाहिँ कहीँ न कहीँ कमजोरी भएको अवस्था छ। त्यो भनेको फेरि म एउटा कुरा के भन्छु भन्दा, यो चाहिँ केन्द्र सरकारलाई मात्रै केन्द्रमा राखेर सोच्ने भन्दा पनि 3 तहको सरकारको परिकल्पना हामीले गरेका छौँ। त्यसमा सबैभन्दा बढी कमजोरी चाहिँ तपाईँको स्थानीय तहमा भएको छ। प्रदेश सरकारले जति नेतृत्व लिनु पर्थ्यो, प्रदेश सरकारले जति ध्यान दिनु पर्थ्यो त्यो पनि नपुगेको अवस्था हो। त्यसैले यसको दोष अहिलेको कोरोनाको मेटरमा चाहिँ केन्द्र सरकारलाई मात्रै सबै कुरा दिने कुरा त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। त्यसमा कोरोनाको कुरा गर्दाखेरि प्रधानमन्त्रीले भन्नुभएको छ नि त, अहिलेको अवस्थामा मैले धेरै काम गरेँ, चमत्कार गरेँ, मलाई पार्टीले सहयोग गरेन, मैले गरेको राम्रो काम जनताको बिचमा लिएर गएन। होइन, त्यस्तो पनि होइन। उहाँले गरेको हेल्थ सेक्टरमा जुन खालको काम गर्नुभयो, पहल कदमी लिनुभयो, पहिलोचोटि उहाँले जसरी चाहिँ तपाईँको चीनबाट चाहिँ कोरोनाको बेला चाहिँ जसरी विद्यार्थीहरू ल्याउनु भयो, त्यो एकदम राम्रो कार्य हो, सराहनीय कार्य हो। त्यसपछिको स्टेपहरूमा चाहिँ उहाँ चुक्नु भएको छ।
त्यसपछिको स्टेपमा चुक्नु भएको छ। राहत वितरणको सन्दर्भमा चाहिँ स्थानीय निकायले जुन बजेट पठाउने काम भयो त्यसको मोनिटरिङ र अनुगमन हुन सकेन, त्यहाँनिर अलिकति चुक्नु भएको छ। त्यसैले मलाई के लाग्छ भने यो राहत यति बेला मलाई लाग्छ कोरोनाको मेटर चाहिँ तिनै तहको सरकारको तिनै तहको सरकारको यो चाहिँ सोचबुझको कुरा हो, जो तिनै तहमध्ये चाहिँ अझ स्थानीय तह अझ लथालिङ्ग भएको अवस्था हो, जसको कारणले यसको अब्जस्ट चाहिँ बढी भएको संहिता असफल हुन लाग्यो हाम्रो देशमा। होइन, संहिता मोडालिटी माथि नै हो, छुन सकेन। होइन माथि नै हो। त्यो चाहिँ एउटा कुरा के हो भन्दाखेरि त्यो संहिता चाहिँ माथि नै कमजोर बनाउने खालको चाहिँ सोचहरू देखा पर्यो। केन्द्र सरकार जति कुरा चाहिँ तपाईँको चाहिँ प्रदेशलाई दिनु पर्थ्यो त्यो दिन नसकेको अवस्था हो। स्थानीयलाई अति धेरै भयो, त्यो चाहिँ व्यापकै धेरै भयो, त्यसले ठेक्नै नसकेको अवस्था रह्यो। प्रदेश सरकारलाई जति प्रभावकारी बनाउनु पर्थ्यो, प्रदेश सरकारलाई जति कार्यकारी बनाउनु पर्थ्यो त्यो नबनाएर सबै कुरा चाहिँ केन्द्रमा केन्द्रित गरेको कारणले अलिकति चाहिँ संहिताप्रति प्रश्न उठेको अवस्था चाहिँ हो। फेरि संहिताप्रति जनताले प्रश्न उठान गर्न थाले। होइन, प्रदेशको संहिता भनेको जनताको लागि हो, होइन प्रभावकारिता काम स्थानीय तहमा अधिकारको कुरा हो, तर अधिकार गएन, अधिकार पाएन। स्थानीय तहमा अकुत अधिकार पुगेको छ, स्थानीय तहको अधिकारमा काहीँ कमी छैन, मात्रै बिचको सरकार प्रदेश सरकारमा चाहिँ जति पुग्नु पर्थ्यो अधिकार त्यो चाहिँ नपुगेको अवस्था चाहिँ हो। फेरि स्थानीयमा चाहिँ यसले ठेक्नै सकेको छैन कतिपय जनप्रतिनिधिले। अहिले तपाईँको व्यापक मात्रामा भ्रष्टाचारको चाहिँ श्रृङ्खला हेर्नुभयो भने स्थानीयमा सबैभन्दा बढी भएको अवस्था देखिन्छ। तपाईँलाई थाहा छ नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टीले एउटा निर्णय गरिरहेछ अहिलेको अवस्थामा संसद जसरी हटाहट होइन अन्त्य गरियो नि त्यो गलत भयो। अब विशेष अधिवेशन बोलाउने होइन, यो कुरामा म सहमत छु। विषयहरू टुङ्गिन नपाउँदै नागरिकता विधेयक लगायतका विधेयकहरू बाँकी हुँदै पनि विषय टुङ्गिन नपाउँदै यति हतार आफूलाई केन्द्रमा राखेर राष्ट्र र राष्ट्रियतालाई केन्द्रमा राखेर भन्दा पनि एउटा व्यक्ति आफूलाई केन्द्रमा राखेर जुन खालको अधिवेशन अन्त्य गर्ने कार्य गर्यो त्यो चाहिँ गलतै भयो। यो गलतै भयो र मलाई के लाग्दैन भन्दा एउटा कुरा म तपाईँलाई के भन्छु भने विगतका सरकारका नेता कार्यकर्ताहरूको चाहिँ एक्सपिरियन्स के हो भन्दा आफ्नो पार्टीको सरकार भइसके पछाडि जस्तै कुरा गलत कुरालाई पनि संरक्षण गर्ने, तर नेकपाले त्यो चाहिँ गर्दैन। नेकपाले आफ्नै सरकारका विरुद्धमा चाहिँ गलतका विरुद्धमा चाहिँ खडो रूपमा चाहिँ जनताको माझमा चाहिँ बोल्न चाहिँ त्यो खालको चाहिँ काहीँ पनि हिचकिचाउँदैन हामी। त्यसैले अधिवेशनको अन्त प्रक्रियागत रूपमा भएन। त्यसैले विशेष अधिवेशन कांग्रेसले बोलाएर अविश्वासको प्रस्ताव चाहिँ केपी शर्मा ओली माथि दर्ता गरेर उहाँलाई हटाएर प्रचण्डलाई प्रधानमन्त्री बनाउने रणनीतिमा तपाईँ हो। त्यस्तो पनि होइन, शेरबहादुर देउवाले त्यस्तो पनि होइन। ऋषिजी म भन्छु नेकपा भित्र चाहिँ प्रधानमन्त्रीको हतारो कसैलाई पनि भएको होइन। हाम्रो प्रधानमन्त्रीले राम्रो कामको नेतृत्व, राम्रो कामको चाहिँ अलिकति बोल्डी नेतृत्व गरिदिनु भएको भए सायद मलाई लाग्छ कि हाम्रो एकजना अध्यक्ष कमरेड प्रचण्डले जसरी 5 वर्षको लागि उहाँलाई सुम्पिएको अवस्था हो भित्र कुनै प्रश्न उठ्ने अवस्था थिएन। तर हेर्दा हेर्दै तपाईँको चाहिँ एमसीसीको कुरा छिराउँछ, बजेटमा भूमि विधेयक ल्याउँछ, फेल खान्छ, यस्ता थुप्रै विषयहरू जुन विषयको कारणले चाहिँ सरकार र पार्टी बदनाम हुने कन्डिसनमा पुगेपछि अवस्था के हुन्छ? अनि एकजना डुब्दाखेरि एकजना मात्रै डुब्ने हो त? पीएम मात्रै डुब्ने हो त? सिङ्गो नेकपा डुब्ने अवस्था रहँदैन। अनि सिङ्गो नेकपा डुब्ने कुरामा हामी चुप्प लागेर बसेर चाहिँ समस्याको समाधान हो त? अहिलेको अवस्थामा उहाँले गरेको कामबाट, उहाँको गतिविधिबाट जुन खालको चाहिँ स्थिति पैदा भयो यसबाट हामी सबै डुब्ने अवस्थामा अनि हामी चुप्प लागेर बस्ने न्याय हुन्छ त? सम्भव छ? त्यसैले हाम्रो भने विधिको कुरा हो, पद्धतिको कुरा हो, जनताको जनअपेक्षालाई पुरा गर्ने कुरा हो, नयाँ तरिकाबाट अगाडि बढ्ने कुरा हो। हामीले भनेको त्यो हामीलाई मलाई लाग्दैन कि हाम्रा पार्टीका नेताहरू यति धेरै चाहिँ प्रधानमन्त्री खाइहाल्नु, मन्त्री खाइहाल्नु, यति धेरै र्याल कारिहाल्नु त्यो कन्डिसन होइन। तर बाध्यतात्मक अवस्थामा पार्टीले स्टेप लिनै पर्ने, स्टेप चाल्नै पर्ने कन्डिसनमा भएको कारणले यो अवस्था आएको हो। 2 महिनादेखि स्थायी कमिटीको बैठकको माग गर्यो तर कहिले बैठक बस्ने स्थिति रहेन। बल्ल बल्ल बैठक बस्यो, कहिले पनि स्थगन। त्यही भन्दैछु म। यो त तपाईँ मभन्दा बढी तपाईँले बुझ्नुहुन्छ नि यस्ता कुराहरू। अनि यस्ता यो बेलामा यो स्थितिमा अनि कसरी पार्टी एकताबद्ध भएर अगाडि बढ्छ? अनि 2-4 जनाले चाहिँ बोलेको कुरा सुन्छु म, होइन चाहिँ धेरै कुराहरू सुन्छु। यस्ता कुराहरूले चाहिँ पार्टी एकतालाई चाहिँ यसले बलियो बनाउँदैन। थ्याङ्क यू सो मच सुकुमार मण्डलजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।